हामीले त्यसलाई रोक्यौँ। यो अध्यादेश चाहिँ आम पार्टीहरू र हाम्रै पार्टीको पनि अत्यधिक बहुमतले विरोध गरेपछि उहाँ पछि हट्न बाध्य हुनुभयो र अध्यादेश त्यति बेला खारेज गरियो। अनि त्यसको 2 महिनापछि फेरि हाम्रो पार्टीको स्थायी समितिको बैठक चलिराखेको थियो। उहाँले के गर्नुभयो, आफ्नै निर्देशनमा स्थायी समितिको बैठक चलेको छ, बैठकमा चाहिँ नआउने, छलफलमा सहभागी नहुने, उहाँको ध्यान त नेकपा एमाले दर्ता गर्नुतिर गएछ र उहाँको प्रत्यक्ष निर्देशनमा निर्वाचन आयोगका हाकिमहरूलाई छिटो दर्ता गर भनेर नेकपा एमाले दर्ता गर्न पठाउनु भयो। यो पनि पार्टी फुटाउने र प्रतिगमनतिर जाने प्रक्रियाकै एउटा कडी थियो। पछिल्लो पटक हामीले फेरि कार्यदल बनाउँदै स्थायी समितिको बैठकबाट एउटा समझदारी बनाउने र उहाँको पार्टी फुटाउने योजनालाई असफल पार्ने हदै गर्दाको लचिलो हामीले भूमिका खेल्यौँ। तर उहाँले त्यो बेलामा पनि स्थायी समितिको बैठकमा कार्यदल बनाएर सहमति बनाएर सम्झौता गरेर पार्टी बचाउन हामीले प्रयत्न गरेको बैठकमा पनि उहाँ उपस्थित हुनु भएन। त्यसको समापनमा आएर खुसी व्यक्त गर्नु भएन, बरु त्यसको भोलिपल्ट मलाई जबरजस्ती सही गरायो, मलाई मनै परेको छैन यो कार्यदल पनि यो स्थायी समितिको निर्णय पनि भनेर उहाँले ठाडै विरोध गर्नुभयो र पार्टी फुटाउने नै डिजाइनतिर उहाँ लागि नै राख्नुभयो। कमरेडहरू र आदरणीय जनसमुदाय यसरी श्रृङ्खलाबद्ध ढङ्गले उहाँले कहिले अध्यादेश मार्फत, कहिले अर्को पार्टी दर्ता गरेर, कहिले देशव्यापी रूपमा आफ्नो पक्षका युवाहरूलाई जुलुस निकाल्न लगाएर जबरजस्त पार्टीभित्र भाँजो ल्याउने, पार्टीभित्र फाटो पार्ने, पार्टीभित्र छलफल बहसको प्रणालीलाई सिद्ध्याउने अभियान नै उहाँले चलाउँदै आउनु भएको थियो। त्यसको उत्कर्ष अहिले भएको हो। त्यसको उत्कर्ष अहिले भएको र तपाईँलाई उत्कर्षको एउटा सानो सिन चाहिँ चित्र चाहिँ म भन्न चाहन्छु। मैले त्यो दिन पौष 5 गते उहाँले प्रतिनिधि सभा विघटन गर्ने सोच्नु भएको छ भन्ने सूचना मैले बिहान 5:30 बजे प्राप्त गरेँ। त्यो सूचना मैले प्राप्त गरिसकेपछि दुर्घटनामा जाने भए त यिनी त यसलाई पनि रोक्नुपर्छ भन्ने सोचेर मैले विभिन्न कमरेडहरूसँग, सुभाष नेमाङसँग जोसँग मेरो छलफल भइराखेको थियो, शङ्कर पोखरेल र विष्णु पौडेल मका नै त्यही दिन 8 बजे मका आउने कुरा थियो। मैले अन्य जनार्दन कमरेड लगायत कतिपय कमरेडहरूसँग पनि मैले सल्लाह गर्दै थिएँ। त्यो विघटनतिर जाँदै हुनुहुन्छ भन्ने सुनेपछि मलाई त धेरै बेचैनी भयो। के विडम्बना हुने भयो। यत्रो विशाल पार्टी हामीले बनायौँ, जनतामा यत्रो धेरै विश्वास हामीले जगायौँ। 5 वर्षको लागि भनेर मैले आलो पालो प्रधानमन्त्री पनि छोडेँ। अब मेरो गल्ती कमजोरी भनेको मैले प्रस्तावमा भनेको छु, छोड्दै जाने, पार्टी फुट्ला कि देशमा राजनीतिक दुर्घटना होला कि भनेर केपीले भनेको मान्दै जाने गल्ती चाहिँ मैले 2 वर्ष गरेकै हो। त्यो कुरा म स्वीकार गरेको पनि छु। अनि उहाँ चाहिँ सम्पूर्ण चिज एकाधिकार आफ्नो कब्जामा पार्दै जाने यो कसरत त देखिएकै थियो। अनि त्यो दिन मैले 8 बजेतिर उहाँलाई फोन गरेर तपाईँ अलिकति एक्सट्रिम डिसिजनतिर जाँदै हुनुहुन्छ भन्ने सूचना मैले पाएँ। कमरेड त्यसो नगर्नुहोस्, कम्तीमा 2 जना हामी भेटेर छलफल नगरेसम्म तपाईँ डिसिजन नगर्नुहोस्। मैले रातभरि सोचेर 2टा विकल्प बनाएको छु। त्यो विकल्पबारे तपाईँ र म छलफल गरेपछि मात्रै जे गर्नु छ गरौँला भने उहाँले हुन्छ भन्नुभयो र 11 र 11:30 को बिचमा भेट्ने अनि 1.5 घण्टा कुरा गरेपछि मात्रै अरू फर्दर के गर्ने भन्नेमा सहमति भयो। तर एकछिनपछि त उहाँ त अचानक क्याबिनेटको बैठक बोलाउनु भएछ। अनि क्याबिनेटको बैठक बोलाइसकेपछि मलाई त झन् चिसो बस्यो। अनि मैले फेरि उहाँलाई फोन गरेँ, अनि तपाईँ त क्याबिनेट बोलाउनु भएछ फेरि, मैले त क्याबिनेट अगाडि तपाईँसँग भेट्ने पो भनेको हो भनेर भने मैले। त्यसो भएपछि म तुरुन्तै आउँछु तपाईँ कहाँ, क्याबिनेट भन्दा अगाडि तपाईँ र म कमसेकम 15-20 मिनट भए पनि कुरा गर्नुपर्छ भनेर म गाडी लिएर निक्लिहालेँ। म पुग्दा नपुग्दै उहाँ क्याबिनेटभित्र छिरिहाल्नु भयो। अनि म
उहाँको निवासमा जाँदा सुभाष नेमाङ त्यहाँ हुनुहुन्थ्यो। किन उहाँ त मसँग कुरा गरेर मात्रै जाने भन्ने भएको थियो। त उहाँले त कहिले आउनुभयो त भन्दा सुभाषजीले मलाई भनेको चाहिँ उहाँले भन्नुभयो होइन उहाँ त अध्यादेश फिर्ता लिन जानुभएको भन्नुभएको छ मलाई भन्दा थोरै राहत आयो मलाई। ए अध्यादेश फिर्ता लिन गएको भन्दा राम्रै कुरा भयो। तर 5 मिनट के बसेका थिएँ, क्याबिनेटबाटै सूचना आयो मलाई केही प्रतिनिधि सभा भङ्ग गर्ने प्रस्ताव भइसक्यो भनेर सूचना आएपछि म चाहिँ निकै नै स्तब्ध जस्तो भएको थिएँ। यति ठुलो ढाँट छल जाल झेल गर्नुपर्छ त पार्टीभित्र, तपाईँहरू विचार गर्नुहोस्। यसरी नियोजित रूपमा उहाँले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध, लोकतन्त्रका विरुद्ध, हाम्रो संविधानका विरुद्ध अभियान चलाएको र एउटा ग्रान्ड डिजाइन अन्तर्गत, एउटा नियोजित षड्यन्त्र अन्तर्गत जनताका विरुद्ध यो प्रहार भएको हो भन्ने यसबाट प्रमाणित भएको छ। र मैले त्यसकारण भनेको छु कि अब यसलाई रोक्ने मुख्य ताकत कुन हो त? हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउँदा संविधानको प्रस्तावनामा नै लेखेका छौँ हामी सार्वभौम नेपाली जनता आफ्नो प्रतिनिधि मार्फत संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो संविधान घोषणा गरेका छौँ भनेको छ। अर्थात् हाम्रो यो संविधानले पहिलोचोटि नेपाली जनतालाई सम्पूर्ण रूपले सार्वभौम भनेको छ। यो भन्दा अगाडि त राजा महाराजा समेत जोडेर हुन्थ्यो। यो पटक सम्पूर्ण रूपले नेपाली जनता सार्वभौम अधिकार सम्पन्न छन् र उनीहरूको सार्वभौम अधिकारको प्रयोग गरेर नै संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गरिएको हो भने हाम्रो पार्टीले र हामीले के सोच्यौँ भने अब यो प्रतिगमनलाई रोक्ने, यो प्रतिक्रान्तिलाई रोक्ने, यो लोकतन्त्रको हत्या गर्ने प्रवृत्तिलाई रोक्ने ताकत नेपाली जनतामा मात्रै छ। प्रतिक्रियावादीहरू जताकतैका उनीहरू चाहिँ कम्युनिस्ट पार्टी विभाजन हुँदा खुसी भएका छन्। उनीहरूमा खुसियाली छाएको छ। भएको छ भने सार्वभौम नेपाली जनतामा जानु र जनताको साथ लिएर अगाडि बढ्नु बाहेक यो प्रतिगमन सच्याउने अर्को कुनै कारगर, प्रभावकारी, शक्तिशाली, दुनियाँको कुनै ताकतले रोक्न नसक्ने अरू कोही छैन भनेर हामी जनतामा जानु पार्टीको तर्फबाट पहिलो चरणको कार्यक्रम घोषणा गरेर आएका छौँ। म देशभरिको जनतालाई पनि विशेष अनुरोध गर्न चाहन्छु, हामीले 70-72 वर्ष लडेर प्राप्त गरेको सार्वभौम अधिकारमाथि दुईजनाले कुल्चिन मिल्छ? तपाईँहरूले निर्वाचित गरेर पठाएको र त्यो सार्वभौम अधिकार सदनमा दिएको हो र त्यो सदनलाई दुईजना व्यक्तिले हत्या गर्न मिल्छ? कदापि मिल्दैन। त्यसकारण हामी तुरुन्तै हामीले एक्सनमा जानु पर्दछ। हामीले हाम्रो सार्वभौम अधिकार अपहरण भएको टुलुटुलु हेरेर बस्न सकिँदैन। जरुरी पर्छ भने हामी कठोर सङ्घर्षमा जान पनि तयार हुनुपर्दछ भनेर भनेका छौँ। म अहिलेको प्रसङ्ग अलिकति तपाईँहरूलाई राख्न चाहन्छु। अनि संसद एकाएक भङ्ग भयो, अर्को अध्यक्षले एकचोटि कुरा गरेर विकल्पमा सोचौँ भन्दा त्यो अवसर पनि नदिएकोबाट के बुझिन्छ भने केही समय पहिलेदेखि नियोजित रूपमा षड्यन्त्रमूलक ढङ्गले प्रतिक्रान्तितिर जाने तयारीमा थिए। अनि म चाहिँ उहाँ केपीजी आइसकेपछि तपाईँले त सिधै आउनुभएछ नि भने मैले अब मिलेर चुनावमा जाने भन्नुभयो। के को चुनाव? तपाईँले गरेर चुनाव हुने हो? तपाईँ संविधानको हत्या गर्ने अनि चुनावको कुरा गर्ने भने मैले होइन, अहिले पनि सम्भावना छ भन्ने के भन्नुभयो भने म राष्ट्रपति कहाँ जान्छु भन्नुभयो। होइन, अलिकति चाहिँ केही कुरा गर्नु न, के छ उपाय भन्दाखेरि म राष्ट्रपतिलाई अहिले भर्खरै स्वीकृति नगर भन्न जान्छु भने क्या
लास्ट आवरसम्म ढाँड छ बाहेक केही पनि नभएको बुझ्नु होला है। यो गहिरो छ कुरा हेर्दा सानो सानो जस्तो तर गहिरो छ। म पार्टी अध्यक्ष, उहाँ समेतले कार्यकारी भनिएको अध्यक्ष, अनि राष्ट्रपतिलाई तुरुन्तै स्वीकृति नगर्नुहोस्, हामी सल्लाह गर्छौँ, भन्न चाहन्छु, म 10 मिनटमा आउँछु भन्नुभयो उहाँले। 10-15 मिनटमा आउँछु। अब त्यो पनि ढाँट कुरा हो भन्ने त मलाई लागिहाल्यो। त्यहाँ चाहिँ म भ्रमित थिइनँ। तैपनि चाहिँ मैले ठिकै छ हाम्रो त, किनभने त्यहाँ बैठक पनि थियो स्थायी समितिको, बैठकमा त मलाई आउनु नै थियो। त्यसो भए खाना खाएर म 12 बजे आउँछु भनेर म हिँडेँ र त्यहाँ आउँदा नआउँदा त एकैछिनपछि राष्ट्रपतिबाट पनि लालमोहर लगाइसकेको सूचना आइ नै हाल्यो। उहाँ गएको मलाई त यो स्वीकृति नगरिहाल्न भन्छु नि त, म राष्ट्रपतिलाई भन्नुभयो। उता गएर भन्नु के भयो त भने छिटो गरेर यहाँ फेरि चाहिँ मलाई दबाब आउनु थाल्यो भनेको बुझियो। यसबाट उहाँको मनस्थिति कति प्रति क्रान्तिकारी दिशामा गएको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध प्रहार गर्न कति हतार उहाँलाई भएको भन्ने यसबाट प्रमाणित भएको छ। त्यसकारण कमरेडहरू र मित्रहरू, यो हाम्रो लागि मैले बुझ्दा जीवन मरणको सङ्घर्ष हो। हामीले संविधान बनाउँदा तपाईँहरूलाई थाहा छ कैयौँ शक्तिहरू, हिजोका प्रतिगमनकारी तत्त्वहरूदेखि भित्र बाहिरका, म अहिले कसैको नाम लिन चाहन्न, संविधान घोषणा रोक्नको लागि धेरै मेहनत गरेका थिए र हामीले आफ्नो सार्वभौम अधिकारलाई प्रयोग गरेर, जनताको सार्वभौम अधिकारलाई सम्मान गरेर हामीले संविधान घोषणा गरिछाडेका थियौँ। र त्यो संविधान घोषणा गरेको प्रतिक्रान्तिकारीहरूलाई, प्रतिगमनकारीहरूलाई मन परेको थिएन, अरू पनि कतिपयलाई मन परेको थिएन। निर्वाचन गर्नेतिर गयौँ। मैले निर्वाचनको सुरुवातको नेतृत्व गर्ने मौका मैले पाएँ र स्थानीय तहको निर्वाचनको सुरुवात गर्ने नेतृत्व मैले गरेँ पनि। धेरै मेहनत गरेर देशलाई पनि एकताबद्ध राख्ने, मधेस, पहाड, हिमाल सबैलाई पनि यो प्रक्रियामा सहभागी गराउँदै निर्वाचनतिर लाने काम भयो। त्यति बेला पनि अवरोधहरू थिए, तर हामी आफ्नै खुट्टामा उभिएर हामीले ती अवरोध पन्साएर देशलाई निर्वाचन प्रक्रियातिर लगेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने काम गर्यौँ। त्यो प्रक्रियाको सुरुवात गर्यौँ। तर आज आफ्नै पार्टीको प्रधानमन्त्रीले यति निर्ममताका साथ प्रतिक्रान्तिकारीको गोटी भएको हेर्नुपर्ने अवस्था जो सिर्जना भएको छ, त्यसकारण हामी भर्खरै केन्द्रीय समितिको बैठक बसेर पनि हामीले निर्णय गर्यौँ कि यो लाइफ एन्ड डेथ नेपाली जनताको लागि, नेपाल राष्ट्रको भाग्य भविष्यको निम्ति एकचोटि फेरि जरुरी पर्यो भने निर्मम सङ्घर्ष गर्न तयार हुनुपर्दछ भनेर हामीले निर्णय गर्यौँ र आज हामी यहाँ छौँ। भोलि नै हामी अर्को चरणको कार्यक्रमको तयारी गर्दैछौँ। योभन्दा अलिक कडा म सबैलाई भन्न चाहन्छु, तपाईँहरूले सोध्नु भएको छ प्रधानमन्त्रीले या अरूहरूले भने तपाईँहरू भ्रममा नबस्नु होला। म केपी जस्तो ढाँट छल गर्न जान्ने मान्छे पनि होइन, हामी कोही पनि त्यस्ता छैनौँ। सिधा कुरा हो। हामी अन्तिम समयसम्म लड्छौँ। तपाईँहरूले कति गर्न सक्ने हो तयारी गरे हुन्छ। हामी छोड्नेवाला चाहिँ छैनौँ। हामी छोड्नेवाला छैनौँ। तपाईँहरूले के गर्न सक्ने हो गरे हुन्छ। मैले भनेको छु, एक अर्थमा मैले नकारात्मक अर्थमा केपीलाई धन्यवाद पनि भनेको छु। केपीलाई 2 ठाउँमा मैले धन्यवाद भनेको छु। यहाँ पहिला अलिकति अन्तर्सङ्घर्ष चल्न थालेपछि केपीजी मसँग मैले आलोचना गरेँ भनेर यसरी रिसाउनु भयो। रिसाएर तपाईँले सुनिसक्नु भएको छ, कुर्सी मेरो र केपीको अगाडि हुन्थ्यो, अरू 7 जना सचिवालयका सदस्यहरू पछाडि त अरूपट्टि हुन्थ्यो कुर्सी। उहाँ रिसले चुर भएर एक दिन त मेरो कुर्सी हटाएर लगेर उता राखिदिनु भएको छ 7 जनातिर। मेरो त कुर्सी नै छैन। माधवजीले मलाई भन्ने गर्नुहुन्छ, म भए त त्यो कुर्सी उतारेर लगेर केपीको आडमा लगेर भन्थे भन्नुभयो।
माधवले अहिले पनि भन्नुहुन्छ भाइ मौको परे भयो है भनिसक्नु ठिकै हो माधवजीको कुरा। म माधवजीको भावना र स्पिरिटलाई बुझ्छु राम्रोसँग, म सम्मान पनि गर्छु। अनि मैले चाहिँ के भने म त खुसुको गएर बसेँ यतापट्टि पछाडि र मैले केपीलाई धन्यवाद भने। म तपाईँतिर बस्न बाध्य भएको थिएँ, बडो उकुस मुकुस भएको थियो तपाईँसँग बस्नु। मलाई 7 जनाको मोर्चामा लगेर पठाइदिनु भयो, धन्यवाद। म 7 जनातिर भएँ आजदेखि। हुन पनि त्यस्तै भयो, हामी यता भयौँ, उहाँ उता हुनुभयो। उहाँ प्रतिगमनकारी हुनुभयो, हामी फेरि एकचोटि क्रान्तिकारी भयौँ, त्यस कारण उहाँलाई धन्यवाद। अहिले पनि मैले धन्यवाद भनेको छु एक अर्थमा। कतिपय साथीहरूले प्रचण्ड जस्तो मान्छे, माधव नेपाल, झलनाथ खनाल, नारायण काजी, अरू नेताहरू, अमृत बोहरा, दुवा सबै चाहिँ सडकमा पलेटी कसेर बसेर देख्दा 30 लागेको थियो क्या साथीहरू। अरे के दिन देख्नु पर्यो। 3 जना पूर्व प्रधानमन्त्रीहरू सडकमा गएर पलेटी कसेर बसेर जाडोमा बिरामी भगवान्ती भन्ने पीर पनि भएछ। र जुलुस लिएर नारायणले हिँडेको दृश्य देख्दा कस्तो कस्तो पिछला आए जस्तो, माया लागे जस्तो पनि, अलिअलि बैराग लागे जस्तो पनि खबर मलाई आयो। मैले के गरेँ भने होइन, जसरी केपीले मेरो कुर्सी झिकिदिएर मलाई 7 जना सचिवालयका सदस्यले मोर्चा बनाउन सहयोग गर्नुभयो। अहिले केपीजीले सदन भङ्ग गरेर मलाई जनताको मित्र, फेरि जनताको छोरो बनाउन पठाइदिनु भयो, त्यस कारण धन्यवाद। कता कता सत्तातिर जाँदाखेरि नेताहरू बिग्ने कि सबै उस्तैको हुन् कि हाततिर हात्ती छाप चप्पल भने जस्तो पो हो कि भन्ने परेको थियो। अब गएर भुइँमा, चिसो भुइँमा बसिदिएपछि त जनतालाई पनि मलाई त गर्व भयो। अब म फेरि जनताको छोरोको रूपमा जनतासँगै चाहिँ हिँड्ने, जनतासँगै बस्ने र जनतासँगै अगाडि बढ्ने मौका दिनुभयो केपीजीले। त्यस अर्थमा चाहिँ मैले उहाँलाई धन्यवाद भनेको छु। र कमरेडहरू र मित्रहरू, प्यारा दिदीबहिनी दाजुभाइहरू, यो आन्दोलन, यो प्रतिगमन नसकिँदासम्म, यो प्रतिस्पर्धा विघटनको प्रति क्रान्तिकारी कदम नसकिँदासम्म रोकिने छैन। मलाई विश्वास छ। अहिले म यस अर्थमा खुसी छु। मैले फेरि भनी गरेको छु, लडाइँ त हामीले जितिसक्यौँ। हिजो जनयुद्धको बेलामा या जनआन्दोलनको बेलामा मैले हिसाब गर्थेँ, पहिला विचार, राजनीति, जनभावना अनुसार योजना बन्यो कि बनेन र हामी जनतासँग जोड्यौँ कि जोडेनौँ भन्ने कुरालाई बडो गहिरो गरी विचार गर्थेँ मैले र योजना बनाउँथेँ। जनतासँग जोडिने योजना बनिसकेपछि लडाइँ लड्नुभन्दा अगाडि नै हामीले जित्यो भन्दै मैले, हामीले जित्छौँ। अहिले पनि मैले भनेको छु, हामीले लडाइँ जिति नै सक्यौँ। कमरेडहरू र मित्रहरू, हामीले जित्यौँ। किन जित्यौँ त? हामी जनताको साथमा भयौँ, केपी प्रतिगमनकारीको साथमा भयो। उनले लडाइँ हारे, हामीले लडाइँ जित्यौँ। लडाइँ जितको सबभन्दा ठुलो आधार भने जनतासँग को छ, लोकतन्त्रको पक्षमा को छ, समाजवादको पक्षमा को छ, कम्युनिस्ट पार्टीको सिद्धान्त विधानको पक्षमा को छ, त्यसले जित्ने कुरा हो। हामीले जित्यौँ। अझ अहिले त अझ दृढताको साथ हामीले भन्न सक्ने कुरा के छ भने यो कदमका विरुद्ध के प्रतिपक्ष, के सदनमा भएका राष्ट्रिय दलहरू, के हिजोका प्रधान न्यायाधीश, अधिवक्ताहरू, के आजका बुद्धिजीवीहरू, सङ्घ संस्था, कहिले 22वटा, कहिले 25वटा, कहिले 54वटा, सब खडा भएका छन्। यो अलोकतान्त्रिक छ, असंवैधानिक छ र अब देशभरिको जनताले बुझिसकेको छ कि यो अलोकतान्त्रिक, असंवैधानिक, निरङ्कुश कदम हो, यसलाई सच्याइनै पर्छ भन्ने छ। अब मैले त अरू भन्न सक्ने कुरा छैन। जहाँ यो पुगेको छ ती ठाउँहरूले यो राष्ट्रको आवाजलाई, जनताको, आम नेपाली जनताको भावना र चाहनालाई सम्मान गरेर छिटोभन्दा छिटो निकास दिनेछन् भनेर भरोसा गर्नु बाहेक त हामीले अहिले त अरू धेरै गर्न सक्दैनौँ। पार्टीको कुरा छ, पार्टीको कुरा निर्वाचन आयोगमा छ। हामी अस्ति केन्द्रीय समितिको बैठक बस्यौँ, यो सबैलाई थाहा भएकै कुरा हो।
केन्द्रीय समितिको 70% भन्दा बढीको उपस्थितिमा हामी केन्द्रीय समितिको बैठक बस्यौँ र हामीले सशरीर देखाउनु पर्यो, शरीरै देखाइदिनु पर्यो भनेर तपाईँहरूले देख्नुभयो। हामी निर्वाचन आयोगमा गयौँ र निर्वाचन आयोगका प्रमुख आयुक्त र अन्य आयुक्तहरूसँग हामी यहाँ छौँ भन्यौँ र चाहिन्छ भने हामी 300 जना केन्द्रीय सदस्यहरूलाई लाइन लगाएर तपाईँहरू समागत गर्न पनि हामी तयार छौँ। तर कुनै भ्रममा कोही पर्न भएन भनेर हामीले अपिल गरेका छौँ। त्यहाँ पनि हाम्रो भरोसा छ। तर कुरा के रहेछ कमरेडहरू र मित्रहरू भने प्रतिक्रान्तिकारीहरू, प्रतिक्रियावादीहरू र गलत प्रवृत्तिका मान्छेहरू जाल, जेल, षड्यन्त्र, विधि पद्धति बाहिर अँध्यारा कुनामा राति त्यो उन्टेका कोही ठाउँ भएको पनि सुनेको छु मैले। आज चाहिँ भन्दैन, अर्को दिन भन्नुपर्छ मैले। कस्ता कस्ता मान्छेका बैठक बसेर छन् भन्ने कुरा पनि उनीहरू त्यसो गर्दा हामी दिउँको उज्यालोमा खुल्ला सिधा पारदर्शी तरिकाले जनतासँग वार्ता गर्छौँ। यही हो फरक। यदि हाम्रो फरक त्यहाँ छ। हामी सिधा भनिरहेका छौँ र पार्टीको वैधानिकताको कुरा र सुनेको कुरा यो त दिनको घाम जतिको छर्लङ्ग छ। 70% भएको पार्टी नहुने अनि 100 को वरिपरि बसेर 1200 बनाएर नौपन्थी गर्ने, त्यो पनि कहीँ छलफल छैन। कहीँ छलफल छैन। एकजना व्यक्तिले 1200 भन्छ 1200 यस्तो पनि हुन्छ दुनियाँमा। पनि कम्युनिस्ट सिद्धान्त पद्धति विधि एकजनाको सनदमा संसद भङ्ग, सनदमा चाहिँ चुनावको घोषणा, सनदमा चाहिँ 1200 एकजनाले सिधै। त्यहाँ कहीँ छलफल छैन। त्यसकारण कमरेडहरू यो ऐतिहासिक क्षण हो। हामी जति सशक्त रूपले अगाडि बढ्छौँ त्यति छिटो यो सच्याइन्छ। मैले बुझ्दा सडकले नै हो सच्याउनु, जनताले नै हो सच्याउनु। अरू कुरा पनि हामी गरौँला। अदालतसँग हामीले सम्मान गर्ने हो। अदालतलाई सम्मान बाहेक केही गर्नु मिल्दैन। हामी गर्दैनौँ पनि। हामी आशा गर्छौँ अदालतले छिटोभन्दा छिटो यो असंवैधानिक र अलोकतान्त्रिक कदम सच्याउने छ भनेर भरोसा गर्छौँ हामी। तर हाम्रो सबभन्दा ठुलो भरोसा नेपाली जनतामाथि नै हो, अरूमाथि होइन। जनताले मात्र यसलाई सच्याउन मद्दत गर्न सक्छन् भन्ने हाम्रो अन्तिम भरोसा जनतामाथि हो। त्यसकारण हामी आन्दोलनको यो अभियानमा छौँ। कमरेडहरू र मित्रहरू के धेरै दिन लाग्दैन। कतिपय मानिसहरूलाई अहिले कम्युनिस्ट पार्टी विवादित भएको मध्यवर्ती भइहालियो भने त हामीले चुनाव जितिहालिन्छ नि भनेर अलिअलि सपना देख्न खोजेको कुरा सुनिन्छ। म ती साथीहरूलाई त्यस्तो सपना नदेख्नु, त्यो दुस्वप्न हो भन्ने ठान्छु। म चाहिँ यो हुनेवाला चुनावको घोषणा भएकै होइन। यति तथ्यहरू भन्दै पनि भ्रममा परियो भने हामी बर्बाद हुन्छौँ, नेपाल बर्बाद हुन्छ। यो चुनाव गर्नलाई घोषणा भएकै होइन। स्वयं केपी ओलीलाई भरोसा छैन। अस्ति भएका कुरा मैले थाहा पाइसकेका छु। चुनाव त हुँदैन त्यति बेला, जबरजस्ती लाग्यो भन्ने छ उहाँहरूको योजना। म साथीहरूलाई लोभ लागेको छ नि हामी जित्छौँ कि भन्ने भ्रममा नपर्न अपिल गर्दछु। हुनेवाला चुनावको घोषणा गरेको होइन। हुनेवाला हो भनेर अर्को अध्यक्षले 5 मिनट 15 मिनट कुरा गरेर पार्टी एकता नि बचाउँ, संसद नि बचाउँ भन्दाखेरि हुँदा खानाको बहुमत छोडेर यस्तो दुर्घटना गर्नेले चुनाव गराउँछन्। केपी ओलीलाई यदि कसैले गोटी बनाएको छ भने मलाई लाग्छ त्यस्तै हो। उनी गोटी भएको, उनी धेरै वैशाख उता उनी प्रधानमन्त्री पनि रहँदैन। नेपालको राजनीतिक इतिहासबाट तिनको पत्ता साफ हुनेवाला छ। हुनेवाला त्यही छ, हेर्नु होला। अनि उनीले नै चाहिँ श्रीकृष्ण महाराज विराज हुन्छु भन्ने सपना देखेर हुनेवाला हो यो नेपाल। आजको नेपालमा, आजको विश्वमा हुनेवाला त्यो झन् चुनावको चाहिँ त्यस खालको सपना। मैले फेरि त्यस्ता साथीहरूलाई भन्ने गरेको छु, हाम्रो पार्टी त विभाजन भइ नै हाल्यो। अब संसद पुनर्स्थापना भएर चुनाव गरे पनि
ती साथीहरूले कम्युनिस्ट पार्टी छुटेको बेला हामीले चुनाव जित्छौँ भनेर छुट्टी त छुट्टी नै हाल्यो। अब तपाईँ जित्नु होला नि त चुनाव, संसद पुनर्स्थापना भने 2 वर्षपछि त चुनाव हुनु नै छ, 1 वर्षपछि स्थानीय चुनाव सुरु हुने नै वाला छ। कम्युनिस्ट पार्टी त छुट्टी नै हाल्यो, त्यसपछि तपाईँ त ढुक्क बसे भयो नि त। अनि यो लोकतन्त्रमाथि भएको यत्रो घात, संविधानमाथि भएको, तपाईँ हामी मिलेर बनाएको होइन यो संविधान। प्रधानमन्त्रीलाई अधिकार विशेषाधिकार दिनुहुन्न भनेर सहमति गरेर लेख्या होइन संविधानमा। अनि संविधान बचाइयो भनेको चुनावको निम्ति जित्नु होला, किन आत्तिनुहुन्छ? यदि त्यसो गरिएन भने पहिला त चुनाव त हुँदैन नै, र यो संघीय लोकतान्त्रिक गणतन्त्र धरापमा जान्छ, संविधान धरापमा जान्छ, शान्ति धरापमा जान्छ, त्यसै धरापमा जान्छ। यति कुरा त बुझ्न धेरै ठुलो ज्ञान चाहिने जस्तो पनि मलाई त लाग्दैन। यो त सजिलै बुझिन्छ, सबैले त भनिरहेका छन्। ल मानिलिनुहोस् एकछिनलाई, कल्पना गर्नु, ल भयो वैशाखमा त हुँदै हुँदैन, मङ्सिरमा भयो अरे, अर्को वैशाखमा भयो अरे, चुनाव भएर के हुन्छ? अर्को प्रधानमन्त्रीले पनि भङ्ग गरिदिन्छ, त्यसपछि के हुन्छ? नजिक त बस्ने भने एउटा ऐतिहासिक नजिर, प्रधानमन्त्रीले चाह्यो भने जे पनि गर्न पाउने। त्यो नजिरमा टेकेर त भोलि हुने प्रधानमन्त्रीले नै फेरि विघटन गरिदिन्छ। अनि नेपाल के हुन्छ? नेपाली जनताको भाग्य भविष्य के हुन्छ? यो कुरा ख्याल गर्न म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। सबै राजनीतिक दलहरूको यति बेलाको जिम्मेवारी एक ढिक्का भएर यो असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश र प्रतिगमनकारी कदम सच्याउने नै हामी सबैको र आम राष्ट्र, नेपाल राष्ट्र र नेपाली जनताको भाग्य भविष्य सुनिश्चितताको आधार हो। त्यसकारण म उहाँहरूसँग हातेमालो गर्न, उहाँहरूसँग सहकार्य गर्न, यसलाई सच्याएर अनि फेरि मिलेर जान म अपिल गर्न चाहन्छु। यो मेरो गम्भीर अपिल हो, यसलाई गम्भीरतापूर्वक लिइदिन पनि म सबै राजनीतिक दलका नेता साथीहरूलाई अनुरोध गर्न चाहन्छु। साथै अन्य वामपन्थीहरू जो विभिन्न रूपमा, विभिन्न स्थितिमा हुनुहुन्छ, उहाँहरू सबैलाई पनि हामी जो जहाँ भए पनि यसको रक्षा गर्ने जिम्मेवारी हामी सबैको साझा जिम्मेवारी हो, किनकि हामी सबैको रगत